खुला मञ्चलाई प्रदर्शन र आन्दोलन स्थल नै बनाउनु पर्छ। काठमाडौँ महानगरपालिकाले खेल मैदान बनाउन पाइँदैन भन्दै रवि लामिछानेदेखि बाबुराम भट्टराईसम्म हुल बाँधेर खुला मञ्च पुगेछन्। बाबुराम भट्टराईहरू त पुरानै स्कुलिङबाट आएका राजनीतिक प्राणीहरू भए। उनी बाबुराम भट्टराईको फेरो समाउँदै रवि लामिछानेहरू पनि बालेन शाहको खुट्टा समाउन खुला मञ्चमा प्ले कार्ड बोकेर पुगे। काठमाडौँका मेयर बालेन शाहले खुला मञ्चलाई प्रयोगमा ल्याउन खोजेको लामो समय भयो। काठमाडौँको मुटुमै रहेको खुला मञ्च लामै समयदेखि उपयोगविहीन अवस्थामा छ। 2062-63 को जनआन्दोलन पछि केही वर्षसम्म माओवादी लगायतले खुला मञ्चलाई शक्ति प्रदर्शन स्थल बनाए। अहिले त आन्दोलनकारीहरू पनि खुला मञ्चमा जाँदैनन्। उपयोगहीन खुला मञ्चमा बालेनले कुनै ठुला ठुला कङ्क्रिटका संरचनाहरू बनाउन लागेका थिएनन्। महानगरपालिकाको एक सुविधायुक्त खेल मैदान निर्माण गर्न उनी लागि परेका थिए। त्यो वातावरणको दृष्टिले पनि खास नोक्सानी हुने कुरा थिएन। तर नेताहरू प्रदर्शन स्थल मासेर खेल मैदान बनाउन लागेको भन्दै प्लेकार्ड बोकेर बालेनलाई रोक्न खुल्ला मञ्च पुगेका छन्। पुराना भनिएका दलहरू त्यसरी जानु त सामान्य नै हो, तर नयाँ भनिएका रासोपा सभापति पनि त्यही भिडमा मिसिएर बालेनको खुट्टा समाउन पुगेका छन्। हुन त उनी पनि दल खोलेर राजनीतिमा लागेका राजनीतिक नयाँ प्राणी परे। भोलि आन्दोलन गर्न पर्यो भने, जनता उतार्दै भाषण गर्न पर्यो भने कहाँ जाने भन्ने चिन्ताले पनि हुनसक्छ। रवि लामिछाने पनि एक कदम अघि सरेर खुल्ला मञ्चमा बालेन शाहको विरुद्धमा उभिए। बाबुराम भट्टराईसँगै रवि लामिछाने, नेताहरू भीमसेन दास प्रधान, सुमन सायमी, हिसेला यमी, नागरिक अगुवा केदार भक्त माथेमा, पत्रकार ऋषि धमलासम्म विरोध प्रदर्शनमा उत्रिए। अर्थात् बालेन शाहलाई रोक्न शुक्रबार उनीहरू खुल्ला मञ्चमा भेला भए। खुल्ला मञ्च खुल्ला रहन देऊ, पुर्खाको नासो, जनताको हक लगायत नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले विरोध जनाएका छन्। उनीहरूले खुल्ला मञ्चलाई खुलै रहन देऊ भन्नुको तात्पर्य के हो? हो, काठमाडौँ सहर कङ्क्रिटले उकुस मुकुस बनिरहेको छ, खाली स्थानहरूको जरुरी छ। तर के महानगरपालिकाले यहाँ विशाल संरचनाहरू बनाएर कुरूप बनाउन खोजेका हुन् त? होइन, उनले त खेल मैदान बनाएर नगरवासीलाई थप ऊर्जाशील बनाउने प्रयत्न गरिरहेका थिए। तर अभियन्ताहरू, राजनीतिक नेताहरू समेतलाई गुहार माग्दै खेल मैदान बनाउन नदिने अभियानमा लागेका छन्। बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेख्दै खुल्ला मञ्चलाई खुलै रहन दिउँ, यो पञ्चायत कालदेखि लोकतान्त्रिक आन्दोलन र जनप्रतिनिधिको प्रतिबिम्ब स्थल हो, सामाजिक सञ्जालमा लेखेका छन्। मलाई जीवनमा पहिलो पटक 2036 सालमा यसै मञ्चमा ऋषिकेश शाह लगायत मानव अधिकारवादी नेताहरूसँग उभिएर गणतन्त्रको पक्षमा बोलेको अझै सम्झना हुन्छ। यसअघि पनि बालेन शाहले खुल्ला मञ्चको उपयोगविहीनतालाई चिर्न खोजेका थिए। खुल्ला मञ्चको मुनि विशाल बस पार्क तयार पार्ने योजना बनाएका थिए। रत्न पार्क, असन, न्यू रोड, जमल जस्ता व्यस्त बजारलाई ख्याल गर्दै अन्डरग्राउन्ड पार्किङ बनाउने योजना बालेन शाहको थियो। तर विरोध गरेरै काम गर्न दिएनन्। विकसित देशहरूमा आधाभन्दा बढी मानिस जमिन मुनिबाटै यात्रा गर्छन्, रेलमा कुद्छन्, पार्किङ गर्छन्। जमिन मुनि कस्ता कस्ता संरचना बनाइसके, तर नेपालका केही अभियन्ताहरू काठमाडौँलाई अझै भद्रगोल बनाउन चाहिरहेका छन्। यहाँ कुनै सुधारको काम नै नहोस् भन्ने मकसद उनीहरूको हुनसक्छ। ती अभियन्ताहरू भन्दा कैयौँ गुणा काठमाडौँको संस्कृति प्रेमी, सम्पदा प्रेमीको रूपमा बालेन शाह देखिएका छन्। गैर नेवार समुदायका भएर पनि उनी यो मामलामा संवेदनशील देखिएका छन्। र पनि तिनै अभियन्ताहरूले विकासमा भाँजो हालिरहेका छन्। अहिले रवि लामिछानेहरू पनि देखिने गरी बालेनको विरुद्धमा सडकमा उत्रिएका छन्।